साथी साथीको सम्बन्ध यस्तो सम्बन्ध हो जो नभई पनि चल्छ तर जो नभई पनि हुँदैन। यो सम्बन्ध नै छ गजब, जहाँ जहिले जो पनि साथी बन्न सक्छ। बसमा एकछिन यात्रा गर्दा कोही चिनिन्छ, मोबाइल नम्बर साटा साटो हुन्छ र ऊ साथी बनिहाल्छ। बाटोमा हिँड्दा हिँड्दै बोल्दा बोल्दै पनि साथी बन्छन्। फेसबुकमा साथी बन्छन्, ट्विटरमा बन्छन्। साथी त साथी भइहाले, साथीका साथी पनि साथी बनिदिन्छन्। फेरि कति सजिलो छ, बा आमा दाई भाइ आफन्तको साइनो केही गरे पनि बदल्न मिल्दैन। तर साथी, एउटा चित्त नबुझे अर्को, अर्को चित्त नबुझे अर्कै। साथीहरू बदलिरहन्छन्, कुनै यात्रामा निस्कदा ठाउँ बदलिए झैं। बाल्यकालका खेल्ने साथी, स्कुल पढ्दाका साथी, कलेज पढ्दाका साथी, अफिसका साथी, घरका साथी, कति थरीका साथी, ठाउँै पिच्छेका साथी, माहौलै पिच्छेका साथी। स्कुल बदलिए साथी बदलिन्छन्, कलेज छाडे साथी छाडिन्छन्, घर बेचेर बसाई हिँडे साथी छुट्छन्, अफिस फेरिए पनि फेरिन्छन् साथी। सबैभन्दा सजिलो बनेर सबैभन्दा सजिलो गरी भत्कने यही सम्बन्ध होला साथीको सम्बन्ध। के साथी फेसबुकको लिस्टमा छन्, के साथी मुटुको भित्तामा छन्, के साथी सम्झनामा छन्, के साथी दूर देशमा छन् र पनि कहिले काहीँ सम्झिरहन्छन्, के साथी नजिकै छन्, दिनहुँ भेटिन्छन् र पनि नदेखी झैं गर्छन्, के साथी मलाई सम्झिरहँदा हुन् जसलाई म कहिल्यै सम्झन्न, के साथीलाई म खुब सम्झन्छु जो मलाई कहिल्यै नसम्झदा हुन्, के साथी कुनै एउटा बेला बने र उति बेलै बिलाए, के साथी उति बेला बने र यति बेलासम्म कायम रहे भने कतिपय साथी अझै बन्नै बाँकी होला। यति सजिलै बनेर यति सजिलै हराउने भए पनि हामी साथी बिनाको संसार कल्पना गर्न सक्दैनौ। त्यसैले मैले साथी नै भनेको साथीको सम्बन्ध जो नभई पनि चल्छ तर जो नभई पनि हुन्न। हामी कल्पना गर्न सक्दैनौ साथी बिनाको स्कुली जीवन, हामी कल्पना गर्न जान्दैनौ साथी बिनाको कलेज जीवन। जीवनको लामो यात्रामा साथीहरूले भाडामा चामल हालिदिने होइनन्, ओखती उपचार गरिदिने होइनन्, तर पनि जीवनमा तिनको ठूलो महत्व हुन्छ। परिवार नभएको मान्छे साथीका कारणले एक्लो हुन पाउँदैन। साथी भन्ने सम्बन्ध नभएको भए फेसबुक भन्ने चिजको विकास हुँदैन थियो होला। साथी भन्ने सम्बन्ध नहुँदो हो भने संसारका अधिकांश रेस्टुरेन्ट सुनसान हुन्थ्यो होला। सिनेमा हलहरूमा एक्लै सिनेमा हेर्न को जानु हो, यति सम्बन्ध त न्यू इयर क्रिसमस ईद जस्ता चाडबाड पनि जीविन्छ यी साथीको सम्बन्धले। यी सम्बन्धले नै दिएका छन् मिठा मिठा सम्झनाहरू, यी सम्बन्धले नै मान्छेलाई बोल्ने हाँस्ने तथा दुःख पोख्ने मौका दिएको छ। यी सम्बन्धले नै मान्छेलाई बाँच्नुको अर्थ दिलाएको छ। घर बदलिन्छन्, स्कुल कलेज बदलिन्छन्, अफिस बदलिन्छन्, मान्छेका नियत पनि बदलेलान्, समग्रमा जिन्दगी नै बदलेला, साथीहरू बदलेलान्, ठाउँ अनुसारका साथी निस्किएलान्, इच्छा अनुसारकै साथी बन्लान्। तर हामी भित्रको त्यो भाव बदलिँदैन, हो हामी भित्र साथी खोजिरहने भाव कहिल्यै बदलिँदैन। किनभने चाहे जहाँ जुन अवस्थामा हामी साथी खोज्छौँ र बनाउँछौँ, त्यहाँ हामीले साथी होइन आफैलाई खोजिरहेका हुन्छौँ। हरेक साथीसँग बिताउने पल हाम्रो यादगार पल हुन्छ, हरेक साथीमा हामी आफू खोजिरहेका हुन्छौँ।